नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। प्रधानमन्त्री केपी ओली नेपाली राजनीतिमा चलाक अनि चतुर खेलाडी मानिन्छन्। चतुर्याइका कारण दुई पटक सत्तामा पुगेका उनले राजनीतिमा इमानदारिता, विधि पद्धति, प्रचलित मूल्य मान्यताहरूको खुबै बयान गर्छन्, तर उनैले आफ्नै बयानलाई भने उपेक्षा गरिरहन्छन्। बोल्ने कलामा निकै माहिर उनी कर्मले आफ्नो राजनीतिक उचाइ बढाउनु भन्दा पनि अरूलाई होच्याएकै भरमा आफूलाई अग्लो देखाएर आत्मरतिमा रमाएका छन्। फलस्वरूप शक्तिशाली सरकारको नेतृत्व गरेर पनि उनले जनताका लागि स्मरणीय काम गर्न ध्यान नै दिएनन्। 3 वर्ष अगाडि चुनावमा राष्ट्रवाद र समृद्धिका सपना बाँडेका उनले 3 वर्षको यो समयसम्म सपना पुरा गर्न भन्दा पनि सपना बढी तुहाउन तल्लीन भए, जसले गर्दा उनको यो 3 वर्षलाई खासै उपलब्धिमूलक मान्न सकिँदैन। आजको फोकस न्यूज ओलीको 3 वर्षीय कार्यकालमा भएका काण्डहरू र कामहरूको विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, 2074मा भएको निर्वाचनमा तत्कालीन वाम गठबन्धनले बहुमत ल्याएपछि जागेको आकांक्षा सम्बोधन गर्न प्रधानमन्त्री ओलीले सामाजिक न्याय, रोजगारी र समृद्धिका अनेक योजना सार्वजनिक गरेका थिए। हिमाल वारिपारी रेल र हिन्द महासागरमा नेपाली ध्वजावाहक पानी जहाज सञ्चालनका घोषणा समेत गरेका ओलीले पूर्वाधारमा संवेदनशीलता देखाउन सकेनन्। सुशासन र स्थायित्वको जिम्मेवारी पाएका ओलीले आफूले पाएको ऐतिहासिक बहुमत अपर्याप्त भएको भन्दै प्रतिनिधि सभा नै विघटन गरिदिए। ओलीबाट सुन्दर भविष्यको आशा बोकेको समाज अहिले उनले चालेको कदमबाट आक्रान्त भएको छ। कुरा चाहिँ ठुल्ठुला गर्ने, तर उपलब्धिका हिसाबले प्रधानमन्त्रीलाई मात्रै उपलब्धि यति गरे भन्ने हुन्छ। जनस्तरमा त्यो उपलब्धि छैन। उनले सोमबार सिंहदरबारमा आफ्नो 3 वर्षको समीक्षा त फेरिस्त सुनाए, तर त्यसमा खासै गर्व मान्नुपर्ने काम छैन। जुन गतिमा दौडिनु पर्ने हो त्यो गतिमा ओली सरकार दौडिएकै होइन। हेरौँ यो रिपोर्ट। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 3 वर्ष पुरा भइसकेको छ। यो अवधिमा सरकारले उल्लेख्य काम गर्न नसकेको भनेर निकै आलोचना भइरहेको छ। तर प्रधानमन्त्री ओलीले 3 वर्षीय कार्यकाल उपलब्धिमूलक भएको दाबी गरिरहेका छन्। सरकारको 3 वर्षीय अवधि समीक्षा गर्दै उनले संविधान कार्यान्वयनका लागि नीतिगत व्यवस्था, संस्थागत तथा भौतिक संरचनाका कामहरू पुरा भएको विवरण सार्वजनिक गरेका हुन्। 2074 साल फागुन 3 गते केपी ओली प्रधानमन्त्री बनेका थिए। उनको नेतृत्वमा सरकार बनेपछि भएका कामहरूको विवरण ओलीले सिंहदरबारबाट सार्वजनिक गरेका छन्। ओलीले प्रतिनिधि सभा विघटन गर्नुका कारण उल्लेख गरेका थिए। उनले एकातिर जनताको उच्च आकांक्षा सम्बोधन गर्नुपर्ने, अर्कोतिर आफ्नै खुट्टामा अल्झिएर अलमल्लिए झैँ सरकारले काम गर्नै नपाउने अवस्था सिर्जना भएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका छन्। आफ्नै पार्टीका नेताहरूबाट असहयोग भएपछि बाध्य भएर विघटनको कदम चाल्नु परेको भन्दै उनले विभिन्न कारणहरू प्रस्तुत गरे। प्रतिनिधि सभा विघटनको सिफारिस गर्नु अघि धेरै पटक सोचेको उनको दाबी छ। फेरि उही 8 महिना 9 महिनामा सरकार परिवर्तन हुने, त्यसको निरन्तर अनियन्त्रित श्रृङ्खला सुरु हुने, त्यस बाटोमा राष्ट्रिय राजनीति जाने धकेलिने त्यो सम्भावना थियो। त्यसबाट देशलाई जोगाउनु आवश्यक थियो, जरुरी थियो। त्यसैले प्रतिनिधि सभाको बाँकी यस कार्यकाललाई राजनीतिक अस्थिरताको खेल मैदान बन्न दिनु हुँदैन थियो। के प्रधानमन्त्री ओलीले साँच्चीकै काम गर्न नपाएकै हुन् त? के उनको काममा आफ्नै दलका नेताहरूले अवरोध गरेर नै यो अवस्था सिर्जना भएको हो त? आफूले 3 वर्ष अघि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दा संघीयता कार्यान्वयनका सबै काम बाँकी भएको उल्लेख गर्दै ती कामहरूलाई तीव्रताका साथ अघि बढाएको बताए। उनले
जनतालाई लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सामाजिक सुरक्षा उपलब्ध गराउने कार्यक्रम सुरु गरेको स्मरण गराए। सामाजिक सुरक्षाको दायरा बढाइएको भन्दै विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको संख्या 5 लाखले थप भई 30,60,000 पुगेको बताए। सामाजिक सुरक्षामा वा अन्य निवृत्ति भरण कोषमा आबद्ध भएकाहरूले पनि सहभागी हुन पाउने गरी नागरिक लगानी कोष मार्फत थप नागरिक पेन्सन कार्यक्रम समेत कार्यान्वयनमा ल्याइएको उल्लेख गरे। सबै ज्येष्ठ नागरिकको लागि 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षामा वा अन्य निवृत्ति भरण कोषमा आबद्ध भएकाहरूले पनि सहभागी हुन पाउने गरी नागरिक लगानी कोष मार्फत थप नागरिक पेन्सन कार्यक्रम समेत कार्यान्वयनमा ल्याइएको छ। सुशासन र भ्रष्टाचार विरुद्धको अभियान सफल भएको प्रधानमन्त्रीको दाबी छ। म आफू भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्ने भनाइ दोहोर्याउँदै उनले दुराचारी र दुराचार भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने आफ्नो बानी नभएको जिकिर गरे। यस अवधिमा भ्रष्टाचार, राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत कुल 1154 मुद्दा दर्ता भएका मध्ये थप 736 मुद्दा दायर भएको र बिगोदाबी रु 4,810 करोड गरिएको तथ्याङ्क उनले उल्लेख गरेका छन्। त्यसैगरी राजस्व चुहावटको कसुरका 215 मुद्दामा 11 राष्ट्र सेवा कर्मचारी सहित 755 जना विरुद्ध 32 अर्ब 79 करोड 90 लाख बिगो असुल गरी जरिवाना र कैद सजाय माग गरी मुद्दा चलाइएको बताए। विदेशी विनिमय अपचलन तथा अवैध हुन्डी कारोबार, झुटा नक्कली बिजक बनाउने जस्ता भ्रष्टाचार जन्य काममा सफलता हासिल गरेको प्रधानमन्त्रीको दाबी छ। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै सबैभन्दा धेरै मुद्दा दर्ता गरेको पनि उनले बताए। दाबी रकम पहिले रु 40.6 करोड थियो भने अहिले रु 253.7 करोड रहेको छ। शान्ति, सुरक्षा र राष्ट्रिय एकता कायम गर्न पनि सफल भएको प्रधानमन्त्रीको दाबी छ। संक्रमणकालीन न्यायको सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगका कामलाई निरन्तरता दिन अध्यादेश जारी गरिएको उनले जानकारी दिए। सीमा विवादको सवालमा नेपालको वास्तविक नक्सा सार्वजनिक गरिएको विषयलाई प्रधानमन्त्रीले उपलब्धिको रूपमा उल्लेख गरेका छन्। वार्ता र कूटनीतिक माध्यमद्वारा समस्या हल गर्ने हाम्रो चाहना विपरीतका गतिविधि जारी रहेपछि सरकारले अतिक्रमित भूभाग समेत सामेल गरेर नयाँ राजनैतिक र प्रशासनिक नक्सा जारी गर्ने घोषणा चालु आर्थिक वर्षको नीति कार्यक्रम मार्फत गर्यो। नक्सा जारी मात्र गरेन, निशान छापमा नयाँ नक्सालाई समावेश गर्ने गरी संसदमा संविधान संशोधनको प्रस्ताव नै प्रस्तुत गर्यो। प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, राष्ट्रपति महिला उत्थान कार्यक्रम लगायतका कार्यक्रमहरू 3 वर्षका अवधिमा ल्याइएको भन्दै प्रधानमन्त्रीले आफ्नो कार्यकाल सफल भएको दाबी गरेका छन्। 3 वर्ष अघि केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा दोस्रो पटक प्रवेश गर्दा अवसरसँगै धेरै चुनौतीका साथ थिए। स्थायित्व र समृद्धिको चुनावी नारा जनताबाट अनुमोदित भएर तत्कालीन वाम गठबन्धनबाट प्रधानमन्त्री बनेका ओलीसँग नागरिकले धेरै ठूलो अपेक्षा गरेका थिए। करिब 2/3 नजिकको सरकार 3 वर्ष नपुग्दै गत पुस 5 गते संसद विघटन भएपछि प्रधानमन्त्री ओली यति बेला मध्यावधि निर्वाचनको तयारीमा छन्। संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा सुनवाईकै क्रममा रहेको छ। प्रधानमन्त्रीले 3 वर्ष कार्यकालको सिंहदरबारबाट समीक्षा गरिरहँदा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सडक आन्दोलन तताइरहेको छ प्रधानमन्त्रीको असंवैधानिक कदमका विरुद्ध। नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक किचलोको परिणाम यति बेला प्रतिनिधि सभा विघटित अवस्थामा छ। सडकमा आफ्नै पूर्व सहयोगीहरूको निरन्तरको आन्दोलन खेप्दै गर्दा सरकार सञ्चालनको तेस्रो वर्षगाँठ मनाइरहेका छन् प्रधानमन्त्री ओली। 5 वर्षका लागि निर्वाचित प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशको घोषणा गरेका प्रधानमन्त्री ओलीका लागि यो समय अत्यन्तै संवेदनशील छ। तर प्रधानमन्त्री ओलीले आफ्नो सरकारले 3 वर्षमा गरेको सुशासन, विकास, निर्माणको फेरिस्त भने राम्रैसँग सुनाउने गरेका छन्, जुन सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट सुनाई छाडे। दल विभाजन सम्बन्धी अध्यादेश, पार्टी एकतापछिको अन्तरसङ्घर्ष, संसद विघटन र नेकपा विभाजनले प्रधानमन्त्रीले अगाडि सारेको स्थिरताको नारामा प्रश्न छन्। संसद विघटनको मुद्दा सर्वोच्च अदालतमै विचाराधीन छ। यसबाहेक शक्तिशाली सरकारले गरेका विकासका काम पनि सन्तोषजनक नभएको आवाज उठेका छन्। 3 वर्ष कार्यकालमा सरकारले विकासमा नमुना काम केही गरेको छैन, बरु तत्कालीन वाम गठबन्धनले ल्याएको चुनावी घोषणा पत्रमा उल्लेख भएका कैयौं काम सुरु समेत भएका छैनन्। केही महत्त्वाकांक्षी योजनाहरू घोषणाको तहमै छन्।
ओम्नीदेखि यति र 70 करोडको टेप काण्डदेखि आफू निकटलाई दिएका एकपछि अर्को नियुक्तिले सरकारको सुशासनको नारालाई लगभग कागजमा सीमित गरिदिएको छ। कालापानी लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा प्रकाशित गरेर र यसलाई राष्ट्रिय चिन्हमा समावेश गर्न संविधान संशोधन गरेर प्रशंसा पाएको सरकारको राष्ट्रवादी छविमा भारतीय गुप्तचर र प्रमुख सामन्त कुमार गोयलले मध्यरातमा बालुवाटारमै प्रधानमन्त्री ओलीसँग गरेको भेटले दाग लगाएको मान्ने अर्का थरी विश्लेषकहरू बताउँछन्। संसद विघटनपछि संघीयता र गणतन्त्रप्रति प्रधानमन्त्रीको निष्ठामाथि पनि प्रश्न उठाइएका छन्। विपक्षी दलका साथै नागरिक समाजले समेत आन्दोलन थालेर यसमा ठूलो संशय व्यक्त गरेको छ। प्रधानमन्त्री ओलीको 3 वर्षको कार्यकालमा केही पनि नभएको भ्रष्टाचार बढेको लगायतका आरोपहरू विपक्षी दलले लगाउँदै आइरहेका छन्। अहिले जनताले खोजेको के भने उहाँले जुन कुरा बोल्नुभयो धेरै विश्वास गरेको, म भ्रष्टाचार देख्न पनि चाहँदैन, म हेर्न पनि चाहन्न भनेर। तर अहिले मुलुक सबभन्दा आक्रान्त भ्रष्टाचारबाट भएको छ। जो भ्रष्टाचारको इस्युहरू उठ्छ त्यसलाई चाहिँ उहाँले चाहिँ ढाकछोप गर्ने, छोपछाप गर्ने काम गर्नुहुन्छ। प्रधानमन्त्री ओलीका हरेक सार्वजनिक मन्तव्यहरूमा समृद्धिको सपना सजिएकै हुन्छ, तर 3 वर्षको यो अवधिमा समृद्धिले सार्थकता पाउन सकेन। प्रधानमन्त्री ओलीका प्रमुख घोषणामध्ये सुशासन पनि एक थियो, तर बलियो स्थायी सरकारले देशका विभिन्न क्षेत्रमा देखिएका विकृतिको अन्त्य गरी सुशासनको प्रत्याभूत गराउनेछ भन्ने विश्वास क्रमशः घट्न थालेको छ। सरकारको नेतृत्वकर्तासँगै नेकपा अध्यक्षको समेत भूमिकामा रहेका प्रधानमन्त्री ओलीले आन्तरिक व्यवस्थापनमा असफलता बेहोरे। पार्टीभित्र निरन्तर रूपमा उठेका असन्तुष्टि सम्बोधन गर्न असहज भएकै कारण प्रतिनिधि सभा विघटन मार्फत ताजा जनादेशको घोषणा गर्न प्रधानमन्त्री ओली बाध्य भएका हुन्। संसद विघटन विरुद्ध सर्वोच्चमा परेका रिटमाथिको सुनवाई कायमै रहनु, निर्वाचन आयोगले नेकपा दल र चुनाव चिन्ह कसको हो भन्ने आधिकारिकता नदिनुले प्रधानमन्त्रीले वैशाखमा गर्ने भनेको निर्वाचन पनि अनिश्चिततातिर धकेलिने खतरा बढेर गएको छ। दर्शकवृन्द, नेपालको संविधान 2072 जारी हुनु आफैमा सामान्य घटना थिएन। यद्यपि जनयुद्ध र जनआन्दोलन सहित मधेस आन्दोलन, जनजाति र महिला तथा दलितको आन्दोलनको रापतापमा बनेको संविधान सभा दोस्रो निर्वाचनसम्म आउँदा मुझाइसकेको थियो। त्यही भएर 2072 को संविधान आन्दोलनको राप सेलाएको तर पुरातन शक्तिले निर्णायक जित हासिल नगरेको बीचको सम्झौताको दस्तावेज थियो। जे जस्तो राज्य संरचनाको परिकल्पना संविधानले गरेको थियो त्यसलाई सही ढङ्गले परीक्षण हुन दिइएन। बरु सत्तारूढ दल नै आफैमा यसरी लड्न थाल्यो कि प्रतिपक्षको कामै भएन। त्यसकै झोकमा प्रधानमन्त्री ओलीले संसदीय विघटन गरिदिए। अझ भन्नुपर्दा भ्रष्टाचार, सुशासन, द्वन्द्व समाधान हुनुको सट्टा बढ्दै गइरहे। साँच्चै भन्दा ओली सरकार 3 वर्षमा काण्डमा मुछिएको भन्दा फरक नपर्ला। यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्षलाई समीक्षा गरिरहेका छौँ। विद्वानहरू भन्छन् मान्छेलाई अरूले हराउन सक्दैन, आफैले मात्र हराउन सक्छ। मार्क्सवादी दर्शनशास्त्र भन्छ परिवर्तनको आधार आन्तरिक हो, बाह्य होइन। 2/3 बहुमत सहितको सरकारको नेतृत्वमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाको हालत करिब यस्तै हो। बहुमत जनताको समर्थन र आशाको जगमा बनेको ओली सरकारको विशेषता नै यही बन्यो। काण्ड मच्चाउनु, बदनाम हुनु, फेरि काण्ड मच्चाउनु, फेरि बदनाम हुनु। त्यति बेलासम्म काण्ड मच्चाइरहनु जति बेलासम्म पूर्ण रूपमा बदनाम भइसकिन्न। अन्ततः उनलाई अनियमितताका काण्ड जग्गा काण्डले छोएन र संविधान माथि उभेर कुरीकुरी गरिदिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दोस्रो कार्यभार सम्हालेको 3 वर्ष पुगेको छ। बहुमत प्राप्त सरकारबाट अन्ततः ओली अहिले काम चलाउ सरकारमा परिणत भएका छन्। त्यति मात्र होइन, केपी शर्मा ओलीले कार्यभार सम्हालेको 36 महिना खासै सुखद भने बितेन।
भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर लोकप्रियता कमाएका ओलीले अनियमितता गर्नेलाई प्रश्रय दिनेदेखि प्रतिनिधि सभा विघटन जस्तो साख गुम्ने तथा लोकतन्त्र र संविधान नै धरापमा पार्ने कदम चाल्न पछि परेनन्। 2074 सालमा भएको चुनावमा केपी शर्मा ओलीको राष्ट्रवाद र उत्कृष्ट भाषण कलाले उनलाई प्रधानमन्त्री बनायो। प्रधानमन्त्री बनेपछि बोलेका ती जोसिला कुराले आम नागरिकमा एउटा आशा पलायो, देश समृद्धिको यात्रामा जाँदैछ भन्ने। कार्यभार सम्हालेको करिब 6 महिनासम्म यातायातको सिन्डिकेटदेखि 33 किलो सुन प्रकरणका कुराले उनलाई फेरि उचाइमा पुर्यायो। तर जब निर्मला पन्तको बलात्कारपछि हत्या भयो र हत्यारा पत्ता लाग्न सकेन, त्यसपछि ओलीको बाटो पनि बिग्रँदै गयो। ओलीको 3 वर्ष कार्यकालमा भएका मुख्य काण्डहरू। निर्मला हत्याकाण्ड। 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी किशोरी निर्मला पन्तको विषयले पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आलोचनाको केन्द्र बन्न पुग्यो। प्रमुख प्रतिपक्षीय नेपाली काङ्ग्रेसदेखि महिला अधिकारकर्मी, मानव अधिकारकर्मी, नागरिक समाज लगायतले घटनाको विरोधमा सडक प्रदर्शन नै गरे। सञ्चार माध्यमले प्रमुखताका साथ यो विषय उठाइरह्यो। पन्तको बलात्कार र हत्याकाण्ड भएको अहिले 2.5 वर्ष पुरा भयो, तर अहिलेसम्म सत्य तथ्य बाहिर आएको छैन। होली वाइन काण्ड। 2075 मङ्सिर दोस्रो साता विभिन्न धार्मिक संगठनको संलग्नतामा नेपालमा भएको एसिया पेसिफिक समिट 2018ले सरकारलाई विवादमा तान्यो। समिटको अन्तिम दिन सम्पन्न होली वाइन कार्यक्रमले यो समिटलाई थप विवादास्पद बनायो। दल बलसहित कार्यक्रम स्थलमै बास बस्न प्रधानमन्त्री केपी शर्मा ओली नै पुगेपछि सरकार धर्म प्रचारमा लागेको आरोप लाग्यो। विवादास्पद समिटमा आउने पाहुनाको सुरक्षाका लागि भन्दै पहिलो दिन सडक खाली गराएपछि जनस्तरमै आलोचना भयो। वाइड बडी काण्ड। वाइड बडी खरिदमा भ्रष्टाचार भएको भन्दै प्रतिनिधि सभा र सार्वजनिक लेखा समिति मातहत गठित उपसमितिले नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिद प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख घोटाला भएको प्रतिवेदन बुझायो। सार्वजनिक लेखा समितिको बैठकमा उपसमितिका संयोजक राजेन्द्र केसीले निगमका 2वटा वाइड बडी खरिदका सम्बन्धमा गरिएको अध्ययन अनुसन्धानबाट वर्तमान वैदेशिक मुद्रा सटही दरका आधारमा करिब 4 अर्ब 35 करोड 56 लाख रकम नोक्सानी भएको जानकारी दिएका थिए। कानुनी रूपमा आउने 2 अर्ब भन्दा बढी कमिसन पनि गायब भएको भनिएको वाइड बडी खरिद प्रक्रियामा घुस खानका लागि बिचौलियाका लागि धेरै कम्पनीहरू खोलिएका थिए। गुठी विधेयक काण्ड। सरकारले 2076 जेठमा गुठियारहरूसँग कुनै छलफल नगरी गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक ल्यायो। गुठी जग्गा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन आउनुभन्दा पहिल्यै ल्याइएको विधेयकले राष्ट्रव्यापी आन्दोलनको सिर्जना गर्यो। विधेयक आउनुभन्दा केही साता अघि मात्रै विशेष अदालतका पूर्व अध्यक्ष मोहन रमन भट्टराईको अध्यक्षतामा आयोग गठन गरिएको थियो। विधेयकका विरुद्ध काठमाडौँमा व्यापक प्रदर्शन भएपछि सरकार पछि हट्नु परेको थियो। बालुवाटार जग्गा काण्ड। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गराएको कुरा बाहिरिएसँगै सरकारले केहीलाई संरक्षण गर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा दायर गरे पनि बालुवाटार जग्गा काण्डमा मिलेमतो रहेको ठानिएका केहीलाई प्रारम्भिक अनुसन्धानकै क्रममा अख्तियारले छुट दिएको छ। यसरी भेदभाव गर्नुका पछाडि सरकारकै भूमिका रहेको आरोप लाग्ने गरेको छ। एमसीसी काण्ड। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताका कारण पनि सरकार विवादमा तानिएको छ। कतिपयले एमसीसी सम्झौताका केही बुदा विवादास्पद रहेको भन्दै ती बुदा सोच्याएर मात्र अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। नेकपाले एमसीसी बारे अध्ययन तथा सुझाव कार्यदल समेत गठन गरेको थियो, तर सरकारले संसदबाट सम्झौता अनुमोदन नहुँदै त्यसका योजना तथा कार्यक्रमलाई बजेटमा समेत सामेल गरिसकेको छ। यद्यपि एमसीसी सम्झौताको भविष्यबारे अन्यल कायमै छ। 70 करोड काण्ड। ओली नेतृत्वको सरकार नराम्ररी आलोचित भएको अर्को काण्ड हो तत्कालीन सञ्चार मन्त्री बास्कोटाको 70 करोडको भ्रष्टाचार काण्ड। सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोडको कमिसन मागेको अडियो बाहिरिएपछि सरकारको अलोकप्रियता झनै झुलियो। सेक्युरिटी प्रेस खरिदमा कमिसनको डिल गरिरहेको अडियो सार्वजनिक भएपछि राजीनामा दिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा समेत दिइसकेका छन्। अध्यादेश काण्ड। गत वैशाखमा सरकारले 2वटा विवादास्पद अध्यादेश ल्यायो। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077लाई सरकारले सिफारिस गरेको केही बेरमै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत पनि गरिन्।
सरकारले आफ्नै पार्टीमा समेत छलफल नगरी अध्यादेश ल्याएपछि अनेक आशंकाहरू गरिए। चौतर्फी विरोध झेल्न नसकेपछि सरकारले दुवै अध्यादेश 4 दिनमै फिर्ता लियो। सांसद अपहरण काण्ड विवादित दुईवटा अध्यादेश ल्याए लगत्तै ओलीको निर्देशमा पूर्व आइजिपी सर्वेन्द्र खनाल र नेकपाका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठद्वारा डाक्टर सुरेन्द्र यादवलाई उनको निवास जनकपुर धामबाटै अपहरण शैलीमा रातारात उठाएर काठमाडौँ ल्याइए। सङ्घीय समाजवादी पार्टी फुटाएर राजनीतिक स्वार्थ पूर्ति गर्न ओलीले यस्तो प्रपञ्च गरेको खुलेपछि चौतर्फी आलोचना भएको थियो। ओम्नी काण्ड कोरोना महामारीका बीच सरकारले संक्रमण रोकथाम तथा नियन्त्रणमा प्रयोग हुने स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनललाई दियो। जब संक्रमण फैलिन थाल्यो, स्वास्थ्य सामग्री आयातमा अनुभव नै नभएको ओम्नीलाई सरकारले हतारमा महँगो मूल्यमा सामान ल्याउन स्वीकृति दियो। विशेष परिस्थितिमा सोझै खरिद गर्न सक्ने सार्वजनिक खरिद ऐनको व्यवस्थालाई देखाउँदै सरकारले ओम्नीसँग महँगो मूल्यमा स्वास्थ्य सामग्री खरिद सम्झौता गरेको थियो। संसद विघटन काण्ड ओलीले संविधानमा कहीँ कतै नभएको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभा विघटन गरे। विघटन पश्चात सत्तारूढ दल नेकपा पनि दुई पक्षमा विभाजित भएको छ। उता उनको यो कदम सर्वोच्चमा पुगेको छ, तर ओली अहिले पनि सर्वोच्चलाई धम्काउने र स्वतन्त्र फैसलामा प्रभाव पार्न विभिन्न धम्की दिन थालेका छन्। यी तमाम काण्डहरूले अन्ततः सरकारको छविमा दाग लगाइरहेको छ। सरकारसँगै यी काण्डहरूले सत्तारूढ दलको छविलाई पनि जनतामाझ धमिलो बनाइरहेको छ। दर्शकवृन्द, ओली सरकारका 3 वर्ष राजनीतिमा अधिनायकवाद लक्षित अभ्यास, अस्थिरता र अतिरञ्जनापूर्ण वाक्पटुताको समय रह्यो। नेकपाले, ओलीले र देशले एकैपटक एउटा महत्त्वपूर्ण अवसर गुमाए। अब निर्वाचन भए पनि र संसद पुनर्स्थापना हुँदा पनि देश अस्थिरताको शिकार हुनेछ। पहिलो 5 महिनामा 15% विकास खर्च गर्न नसक्ने सरकारले आउने समयमा थप उत्साह थप्ने कुनै सम्भावना रहन्न। समग्रमा ओलीका 3 वर्ष देशलाई संवैधानिक जटिलतातिर लाने, राज्य शक्तिको दुरुपयोग र भ्रष्टाचारलाई बढावा दिने, राज्यलाई थप दमनकारी बनाउने, देशलाई ध्रुवीकरणतिर लाने कालखण्डका रूपमा चित्रित हुने देखिन्छ। जनयुद्ध र जनआन्दोलनपछि आफ्नो जीवनमा सकारात्मक परिवर्तनको आशा गरेर बसेका जनताका लागि यो दुर्भाग्यपूर्ण हो। हवस् त, आजका लागि फोकस न्यूज यति नै। नयाँ विषयवस्तुका साथ अर्को एपिसोडमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।